तपाईहरु सम्पूर्णलाई स्वागत छ। आज 23 माघ 2077 साल शुक्रबार हप्ताभरिकै महत्त्वपूर्ण करेन्ट अफेयर्स लिएर तपाईको बीचमा हामी आइपुगेका छौँ। अब हरेक शुक्रबार तपाईहरुले यही समयमा करेन्ट अफेयर्सहरु तपाईले चाहिँ यो च्यानलमा पाउनुहुन्छ। लागौं आजको लेक्चरतर्फ। पहिलो प्रश्न छ, हालै प्रधानमन्त्रीले उद्घाटन गरेको र हाल सञ्चालनमा रहेकाहरूमध्ये सबैभन्दा ठुलो क्षमताको सबस्टेसन, विद्युतीय सबस्टेसन कुन हो? यसको सही उत्तर छ ढल्केबार सबस्टेसन। यसमा थप जानकारी छ। यसको उद्घाटन 2017 साल माघ 19 गते प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका थिए। त्यसै गरेर यो सबस्टेसनको क्षमता करिब 900 मेगावाट विद्युतलाई प्रसारण गर्ने क्षमता यसले राख्छ। त्यसै गरेर दोस्रो प्रश्नतिर जाउँ। दोस्रो प्रश्न छ, हालै सरकारले यो चालु आर्थिक वर्षमा कति प्रतिशत आर्थिक वृद्धि हुने दाबी गरेको छ? यसको सही उत्तर छ 5%। 5% चाहिँ आर्थिक वृद्धि हुने दाबी गरिएको छ। त्यस्तै गरेर तेस्रो प्रश्न छ, जापानिज भाषामा प्रकाशित हुन लागेको बीपी कोइरालाको कृति कुन हो? यसको सही उत्तर छ आत्मवृत्तान्त। आत्मवृत्तान्त चाहिँ सही उत्तर। त्यस्तै गरी हालै एसियाकै उत्कृष्ट प्रधानाध्यापक घोषित नेपाली प्रधानाध्यापक को हुन्? यसको सही उत्तर छ वीरवंश बैठा। वीरवंश बैठा चाहिँ उत्कृष्ट प्रधानाध्यापक घोषणा भएका हुन्। यसलाई कसले घोषणा गर्यो भन्दा मलेसिया स्थित एसिया अवार्ड नामक संस्थाले उनलाई 2020 का लागि एसियाकै उत्कृष्ट प्रधानाध्यापकको रूपमा छनौट गरेको हो। त्यस्तै गरेर पाँचौं प्रश्नमा जाउँ। पाँचौं प्रश्न छ, कहिलेदेखि नेपाल सरकारले गैर आवासीय नेपालीहरूका लागि त्रिभुवन विमानस्थलमा बिना शर्त अनअराइभल भिसा खुला गरेको छ? यसको सही उत्तर छ 18 माघ 2077। 18 माघ 2077 देखि चाहिँ सरकारले यो नीति अपनाएको छ। त्यस्तै गरेर यसमा थप सूचना छ, यसअघि सरकारले सम्बन्धित मुलुकमा रहेका नेपाली नियोगबाट पूर्व स्वीकृत लिएर आएकालाई मात्रै अनअराइभल भिसा चाहिँ दिने गरेको थियो। 23 वर्षमा प्रति व्यक्ति आयलाई चाहिँ बढाएर 11 गुणा गर्ने, जुन चाहिँ कति हुन्छ 12,100 अमेरिकी डलर हुन्छ। त्यो लक्ष्य लिएको छ। त्यसै गरेर दीर्घकालीन सोचले सन् विक्रम सम्वत 2079 सालसम्ममा देशलाई अति कम विकसित मुलुकबाट विकसित देशको सूचीमा उकाल्ने र प्रति व्यक्ति आय चाहिँ 1400 डलर गर्ने, अहिले चाहिँ लगभग 1100 को हाराहारीमा छ, 1400 डलर पुर्याउने चाहिँ लक्ष्य राखेको छ। त्यस्तै गरेर प्रश्न 7 छ, हालै बीमा समितिको अध्यक्षमा सरकारले कसलाई नियुक्त गरेको छ? यसको उत्तर छ सूर्य प्रसाद सिलवाल। त्यस्तै गरेर प्रश्न नम्बर 8 मा जाउँ। नेपालको संवैधानिक अङ्ग अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त कसलाई नियुक्त गरिएको छ? यसको सही उत्तर छ प्रेम प्रसाद राई। त्यसै गरेर अरु थपमा राष्ट्रिय मानवाधिकार आयोगको अध्यक्षमा चाहिँ तप बहादुर मगरलाई नियुक्त गरिएको छ। राष्ट्रिय महिला आयोगमा अध्यक्षको रूपमा कमला कुमारी पराजुलाई नियुक्त गरिएको छ। राष्ट्रिय दलित आयोगमा अध्यक्षको रूपमा चाहिँ देवराज विश्वकर्मालाई नियुक्त गरिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 9 छ। प्रश्न नम्बर 9 मा चाहिँ प्रदेश 2 सरकारले पहिलो आवधिक आयोजना कहिले सार्वजनिक गरेको छ? यसको उत्तर छ 2077 साल माघ 20 गते। यसमा चाहिँ थप जानकारी छ। 5 वर्षभित्र 6.53 बाट आर्थिक वृद्धि दर बढाएर 11% पुर्याउने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै गरेर समग्र गरिबी दरलाई 27.7 बाट घटाएर 21% मा पुर्याउने चाहिँ लक्ष्य लिएको छ। त्यस्तै गरेर कुल ग्राहस्थ उत्पादन 488 अर्बबाट 600
अर्ब पुर्याउने लक्ष्य लिएको छ। गैर कृषि क्रियाकलापको योगदान 58बाट 65% पुर्याउने लक्ष्य लिएको छ। प्रति व्यक्ति आय अहिले त्यहाँको प्रदेश नम्बर 2 को 779 छ भने त्यो बढाएर 1000 अमेरिकी डलर चाहिँ पुर्याउने लक्ष्य लिएको छ उक्त पहिलो आवधिक योजनामा। त्यस्तै गरेर प्रश्न नम्बर 10 छ, हालै संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP हालै संयुक्त राष्ट्र विकास कार्यक्रम UNDP ले सार्वजनिक गरेको रिपोर्ट जुन जलवायु परिवर्तन सम्बन्धी जुन चाहिँ के सम्बन्धी छ, जलवायु परिवर्तन सम्बन्धी छ, सार्वजनिक रायको विश्वकै सबैभन्दा ठुलो सर्वेक्षणमा आधारित छ। त्यस रिपोर्टको नाम के हो? यसको उत्तर छ पिपल्स क्लाइमेट भोट। यो चाहिँ उक्त सर्वेक्षण लगभग 12 लाख मानिसहरूले भाग लिएका थिए। यो सर्वेक्षण UNDP ले 2020 मा सुरु गरेको मिसन 1.5 अभियान अन्तर्गत चाहिँ पर्छ। त्यस्तै गरेर प्रश्न नम्बर 11 छ, एप्पलका संस्थापक जब्स र अर्का संस्थापक स्टिभ वोज्नियाकले सन् 1976 मा बनाएको कम्प्युटर जुन एप्पल कम्पनीले बेचेको सबैभन्दा पहिलो प्रडक्ट पनि हो र अहिले बिक्रीमा राखिएको छ, उक्त कम्प्युटरको नाम के हो? यसको उत्तर छ एप्पल 1। यसको चाहिँ उत्तर के छ? एप्पल 1। त्यस्तै गरेर यसमा थप जानकारी छ, यसलाई चाहिँ इबेले बिक्रीमा राखेको छ। उक्त कम्प्युटरको मूल्य चाहिँ कति राखेको छ? 15 लाख अमेरिकी डलर चाहिँ अहिले राखिएको छ। प्रश्न नम्बर 12 छ, अक्सफोर्ड डिक्सनरी सबैभन्दा पहिलो पटक कहिले प्रकाशित भएको थियो? यसको सही उत्तर छ 1 फेब्रुअरी 1884 मा। त्यस्तै गरेर 13औं प्रश्नतिर लागौं। 51औं संस्करणको विश्व आर्थिक मञ्चको वार्षिक जमघट कहिले भयो र यसको नारा के थियो? यसको उत्तर छ त्यो जमघट 2021 को जनवरी महिनाको 25 देखि 29 सम्म भयो। यसको नारा के थियो भनेपछि अ क्रुसियल इयर टु रिबिल्ड ट्रस्ट भन्ने चाहिँ थियो। अ क्रुसियल इयर टु रिबिल्ड ट्रस्ट। त्यस्तै गरेर प्रश्न नम्बर 14, ब्लुमबर्ग पत्रिकाले वर्षेनी निकाल्ने, कसले निकाल्ने? ब्लुमबर्ग पत्रिकाले वर्षेनी निकाल्ने ब्लुमबर्ग नवप्रवर्तक सूचकाङ्क इनोभेसन इन्डेक्समा यो वर्ष कुन देश पहिलो भएको छ? पहिलो कुन भएको छ भन्दा यसको उत्तर छ दक्षिण कोरिया। दक्षिण कोरिया चाहिँ यसमा पहिलो भएको छ। यसमा थप जानकारी छ, यसमा दोस्रो चाहिँ सिङ्गापुर छ र तेस्रो चाहिँ स्विजरल्यान्ड चाहिँ छ। अनुसन्धानमा के विषय समावेश गरिन्छ त भन्दाखेरि अनुसन्धान तथा विकास खर्च, उत्पादन क्षमता र उच्च स्तरीय प्रविधि कम्पनीहरूको उपस्थिति लगायतहरूलाई चाहिँ सातवटा आधारलाई मानेर ब्लुमबर्गले यो चाहिँ सूचकाङ्क चाहिँ निकाल्ने गर्छ। प्रश्न नम्बर 15 मा जाम। 15 मा छ, चौथो संस्करणको प्रधानमन्त्री कप एक दिवसीय पुरुष क्रिकेट उपाधि कसले जितेको छ? यसको उत्तर छ त्रिभुवन आर्मी क्लबले। त्रिभुवन आर्मी क्लबले चाहिँ यो उपाधि जितेको छ। यसमा चाहिँ थप जानकारी छ, आर्मीले AFP सशस्त्र प्रहरी बलको चाहिँ AFP क्लबलाई 34 रनले हराउँदै पहिलो पटक उपाधि चुमेको हो। यसले चाहिँ पहिलो पटक चाहिँ यो उपाधि जितेको हो। विजेताले 10 लाख रुपियाँ र उपविजेताले चाहिँ 5 लाख रुपियाँ चाहिँ पुरस्कार पाएका छन्। यसको सर्वोत्कृष्ट बेस्ट प्लेयर चाहिँ कसले पाएको छ? कमल सिंह एरीले पाएका छन्। इमर्जिङ प्लेयरको चाहिँ उपाधि विवेक यादवले पाएका छन्। बेस्ट बलरको उपाधि चाहिँ सहाब आलमले पाएका छन्। बेस्ट ब्याट्सम्यानको उपाधि चाहिँ पृथ्वी बास्कोटाले पाएका छन्। यो चाहिँ कहिलेदेखि कहिलेसम्म भएको थियो? 2017 सालको माघ 2 गतेदेखि सुरु भएर माघ 17 सम्म चाहिँ चलेको थियो। प्रश्न नम्बर 16 मा जाम। 2077 माघ 16 मा सम्पन्न भएको दोस्रो ऐतिहासिक व्हिलचेयर दौडको उपाधि कसले जितेको छ? उत्तर छ रमेश खत्री र पूजा चौधरी। त्यसै गरेर प्रश्न नम्बर 17 तिर जाम। 17 मा एसियन क्रिकेट काउन्सिल ACC को हालै सम्पन्न साधारण सभाबाट विकास समितिको सदस्यमा निर्वाचित नेपाली को हुन्? यसको उत्तर छ अशोकनाथ प्याकुरेल। यसको सब जानकारी छ। यसको अध्यक्षमा चाहिँ को चयन भएको छ त भन्दाखेरि जय शाह चयन भएका छन्।
उनी चाहिँ भारतका हुन्। त्यस्तै गरेर प्रश्न नम्बर 18 मा जाउँ। अन्तर्राष्ट्रिय क्रिकेट सङ्घ ICC ले हालै घोषणा गरेको एक नयाँ अवार्डको नाम के हो? यसको उत्तर छ प्लेयर अफ द मन्थ। प्रश्न नम्बर 19 तिर जाम। प्रश्न नम्बर 19 यस्तो छ। नेपाली युवा क्रिकेटर सन्दीप लामिछानेले इङ्ल्यान्डमा हुने द 100 क्रिकेट प्रतियोगितामा कुन टिमबाट खेल्दैछन्? यसको सही उत्तर छ ओभल इन्भेन्सिबल्सबाट चाहिँ उनी खेल्दैछन्। त्यस्तै गरेर प्रश्न नम्बर 20 मा जाम। हालै नेपाल पर्वतारोहण सङ्घ NMA ले सन् 2021 का लागि कसलाई आफ्नो सद्भावना दूत अथवा गुडविल एम्बेसडर घोषणा गरेको छ? यसको उत्तर छ निर्मल पूर्जा मगर, जसलाई हामी निम्स पनि भन्न चिन्छौँ। उनी चाहिँ घोषणा भएका छन्। त्यस्तै गरेर प्रश्न नम्बर 20 मा जाउँ। हालै अमेरिकामा सम्पन्न सनडान्स फिल्म फेस्टिभलको सबैभन्दा ठुलो पुरस्कार ग्रान्ड जुरी अवार्ड जितेको फिल्मको नाम के हो अथवा कुन फिल्मले जितेको छ? यसको उत्तर छ कोडा। यसमा थप जानकारी छ। उक्त फिल्मले ड्रामेटिक कम्पिटिसन अवार्ड र अडियन्स अवार्ड सँगसँगै बेस्ट निर्देशन पनि जितेको छ। त्यस्तै गरेर डकुमेन्ट्रीतर्फ राइटिङ विथ फायर जुन भारतीय डकुमेन्ट्री हो त्यसले डकुमेन्ट्रीतर्फ जितेको छ भनेपछि सर्ट फिल्मतर्फ चाहिँ लिजार्ड भन्नेले जितेको छ। प्रश्न नम्बर 22 मा जाउँ। यस वर्षको राष्ट्रिय कलाश्री सम्मान 2077बाट कसलाई सम्मान गरिने भएको छ? यसको उत्तर छ रामेश श्रेष्ठ। यसमा थप जानकारी छ। नेपाली साहित्यिक.com प्रतिष्ठानले विगत 13 वर्षदेखि हरेक वर्ष भाषा, साहित्य, कला, संस्कृति र सङ्गीतका साधकहरूलाई चाहिँ यो पुरस्कार प्रदान गर्दै आएको छ। त्यस्तै गरेर 1 लाख राशिको राष्ट्रिय कलाश्री सम्मान पुरस्कार 2077 पाउने भएको छ। अशेष मल्लले पाउने भएका छन्। त्यस्तै गरेर 75,000 राशिको ससिद्धि राष्ट्रिय कलाश्री युवा पुरस्कार 2077 प्रदान गर्नुभएको छ। ठाकुर बेलवासीलाई प्रदान गरिने भएको छ। त्यस्तै गरेर 50,000 रुपैयाँ रहेको बद्री राष्ट्रिय कलाश्री पत्रकारिता 2075 पुरस्कार कसलाई प्रदान गरिने भएको छ? लक्ष्मी उप्रेतीलाई। त्यस्तै गरेर थिय छाया राष्ट्रिय कलाश्री ललित कला युवा पुरस्कार 2077 प्रदान गरिनुभएको छ विधाता केसीलाई। त्यस्तै गरेर पद्मोन्नत राष्ट्रिय कलाश्री सङ्गीत अवार्ड 2077 प्रदान गरिनुभएको छ मिलन नेवारलाई। त्यस्तै गरेर प्रश्न नम्बर 23 तिर जाम। नेपाल टेलिभिजनमा प्रसारित साङ्गीतिक रियालिटी सो YY नेपाल स्टारको उपाधि कसले जितेको छ? यसको उत्तर रहेको छ एलिना गुरुङ। एलिना गुरुङले चाहिँ उक्त उपाधि जितेकी छन्। त्यस्तै गरेर प्रश्न नम्बर 24 मा जाम। मनोरञ्जन रमण शर्मा अवार्डबाट यो वर्ष कसलाई सम्मान गरिने भएको छ? यसको उत्तर छ इमन राणा मगर, जो नेपाली राष्ट्रिय पुरुष भलिबल टोलीका कप्तान हुन् र प्रतिभा मालीलाई चाहिँ उक्त पुरस्कार प्रदान गरिने भएको छ। त्यस्तै गरेर थप जानकारी छ। नेपाल भलिबल सङ्घले चाहिँ यो पुरस्कार प्रदान गर्ने गर्छ। 2074 जेठ 8 मा भलिबल नेपालको राष्ट्रिय खेलकुदको चाहिँ घोषणा भएको थियो। त्यस्तै गरेर प्रश्न नम्बर 25 तिर जाम। प्रश्न नम्बर 25 मा इन्द्रमोहन स्मृति गुठीले 2077 को लागि डाक्टर विमला श्रेष्ठ साहित्य पुरस्कार कसलाई प्रदान गर्ने भएको छ? यसको उत्तर छ भुवन ढुङ्गाना। भुवन ढुङ्गानालाई चाहिँ उक्त पुरस्कार चाहिँ प्रदान गर्न लागि छ। त्यस्तै गरेर ओम इन्द्रमोहन स्मृति पत्रकारिता पुरस्कार चाहिँ जयदेव भट्टराईलाई चाहिँ प्रदान गरिने भएको छ। त्यस्तै गरेर 26 नम्बर प्रश्नमा जाम। आयोडिन युक्त नुनको प्रवर्धन तथा यस सम्बन्धी जनचेतना अभिवृद्धि गर्ने उद्देश्यले सरकारले कुन महिनालाई आयोडिन महिनाका रूपमा मनाउने भएको छ? यसको उत्तर छ फेब्रुअरी महिना। यो जुन चलिरहेको महिना छ यो महिनालाई चाहिँ आयोडिन महिनाको रूपमा चाहिँ मनाउने भएको छ। त्यस्तै गरेर थप जानकारी छ। युनिभर्सल साल्ट आयोडाइजेसन USI को
सदस्य राष्ट्रको हैसियतले नेपालमा सन् 1998 देखि हरेक फेब्रुअरी महिनालाई आयोडिन मन्थको रूपमा घोषणा गरेर आयोडिन सम्बन्धी जनचेतनामूलक गतिविधि सञ्चालन गरिँदै आएको छ। त्यस्तै गरेर प्रश्न नम्बर 27 तिर जाउँ। विश्व सिमसार दिवस कहिले मनाउने गरिएको छ? यसको उत्तर छ 2 फेब्रुअरी। र अहिले यो जुन 2021 को नारा छ वेटल्यान्ड्स एन्ड वाटर भन्ने चाहिँ यसको नारा छ। त्यस्तै गरेर 28 नम्बरको प्रश्नमा जाउँ। 28 नम्बरमा छ इकोनोमिस्ट इन्टेलिजेन्स युनिट EIU ले जारी गरेको डेमोक्रेटिक इन्डेक्स 2020 मा नेपाल कतिौं स्थानमा परेको छ? इकोनोमिस्ट इन्टेलिजेन्स युनिट EIU ले चाहिँ जारी गरेको कुन इन्डेक्स हो? डेमोक्रेटिक इन्डेक्स 2020। यसमा चाहिँ नेपाल 92औं स्थानमा चाहिँ परेको छ। थप जानकारी छ नेपालले कति अङ्क पाएको छ भन्दाखेरि 5.22 स्कोर चाहिँ यसले पाएको छ। 1 मा नर्वे छ, 2 मा आइसल्यान्ड छ र 3 मा चाहिँ स्विडेन पर्न सफल भएको छ। र अन्तिमतिर जाँदाखेरि चाहिँ 165औं स्थानमा चाहिँ केन्द्रीय अफ्रिकन गणराज्य अथवा सेन्ट्रल अफ्रिकन रिपब्लिक भनेर भनिन्छ त्यो छ। त्यस्तै गरेर 166 मा कङ्गो रहेको छ र 167 मा कति पर्न सफल भएको छ अथवा परेको छ उत्तर कोरिया चाहिँ अन्तिममा परेको छ। त्यस्तै गरेर प्रश्न नम्बर 29 मा जाउँ। अमेजनका संस्थापक तथा CEO हो यो जेफ बेजोसले यही वर्षको अन्त्यतिर आफ्नो पद छाड्दैछन्। उनलाई प्रतिस्थापन गर्ने व्यक्ति को हुने भएका छन् अथवा उनको स्थानमा को आउँदैछन् त भन्दाखेरि यसको उत्तर छ एन्डी जेसी भन्ने